पछिल्लो समय लोक दोहोरी गीत सुन्नै नसक्ने भएको भन्दै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले एक दर्जन सदस्यलाई स्पष्टीकरण सोधेको छ। अभद्र, असभ्य एवं सामाजिक सहिष्णुतालाई खलल पुर्याउने गायन प्रस्तुति दिएको भन्दै प्रतिष्ठानले बिहिबार शर्मिला रायमाझी, नवीना सिलवाल खुइली, रिया खड्का, शंकर सुनार, नवराज काप्री, धादिङ्गे भाले, सुशीला लामा, तारा थापा, सागर बिसी, सीताराम परियार, सलिना नेपाल, विशाल सोनी र गोपाल नेपाल जीएमलाई स्पष्टीकरण सोधेको छ। कथित लोक दोहोरी गीतको नाममा प्रकाशित श्रव्य दृश्यले समाज, संस्कृति र समग्र लोक संगीत क्षेत्रलाई पारेको नकारात्मक प्रभावप्रति सचेत गराउँदै उक्त श्रव्य दृश्य युट्युब लगायत सामाजिक सञ्जालबाट हटाई आगामी दिनमा यस प्रकारका गतिविधि नगर्न नगराउन सचेत गराउँछौ। अध्यक्ष रीता थापा मगर र महासचिव शिव हमालद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ। पत्रमा नेपाली मौलिक लोक तथा दोहोरी गीतको सम्मान गर्दै आगामी दिनमा त्यस प्रकारका कार्य नगर्न नगराउने लिखित प्रतिबद्धता 7 दिनभित्र प्रतिष्ठानको केन्द्रीय कार्यालयमा दाखिला गर्न पनि अनुरोध गरिएको छ। पत्रको बेवास्ता गरिएमा थप कारवाही प्रक्रियाका लागि प्रतिष्ठान बाध्य हुने चेतावनी समेत दिएको छ। प्रतिष्ठानको एकै बेहोराको स्पष्टीकरण पत्र पाएका मध्ये केही कलाकारले प्रतिष्ठानलाई कार्यसमितिकै सदस्यले विकृति भित्र्याउन सिकाएको आरोप लगाएका छन्। प्रतिष्ठानका 12 जना मध्ये केहीलाई प्रत्यक्ष दोहोरी र केहीलाई अफिसियल गीतमा विकृति भित्र्याएको भन्दै स्पष्टीकरण सोधिएको हो। शर्मिला रायमाझी, नवीना सिलवाल खुइली, रिया खड्का, तारा थापालाई दोहोरी ऱ्यापको कारणले स्पष्टीकरण सोधेको हो। त्यस्तै शंकर सुनार, नवराज काप्री, धादिङ्गे भाले, सुशीला लामा, तारा थापा, सागर बिसी, सीताराम परियार, सलिना नेपाल, विशाल सोनी र गोपाल नेपाल जीएमलाई विकृत दोहोरीका कारणले स्पष्टीकरण सोधेको प्रतिष्ठानको भनाई छ।